राष्ट्रिय आविष्कार केन्द्रको नेतृत्व गरिरहेका नेपाली वैज्ञानिक महावीर लगायतको टोलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेको छ। प्रचण्डले भेटका क्रममा राष्ट्रिय आविष्कार केन्द्रका विषयमा चासो व्यक्त गरेका छन्। उनले भेटमा विज्ञान र प्रविधिको विकास नभइकन नेपालको विकास हुन नसक्ने बताएका छन्। आज बालबाटार स्थित निवासमा आविष्कार केन्द्रका प्रमुख महावीर पुनसँगको छलफलका क्रममा प्रधानमन्त्री प्रचण्डले विज्ञान र प्रविधिको विकासमा जोड़ दिएका हुन्। वैज्ञानिक आविष्कारको क्षेत्रलाई अगाडि नबढ़ाइकन नेपालको विकास हुँदैन उनले भनेका छन्। नेपाल स्वतन्त्र भएर आत्मसम्मानको साथ बाँच्ने स्थितितिर जाँदैन। वर्तमान युग विज्ञान र प्रविधिको भएकोले कुनै पनि देशको अस्तित्वका लागि यसका विकास अपरिहार्य भएकोमा उनले जोड दिएका छन्। यहाँ बसेर जे सिक्नु भयो, टेक्नोलोजी जे जान्नु भयो, नेपाललाई अब तपाईँले सहयोग गर्नुपर्छ नि भनेका थियौँ। त्यहाँदेखि महावीरजीले जे गर्न खोज्नु भएको छ त्यसको महत्त्व ठुलो छ। तपाईँकै स्तरमा त हामीले बुझेको छौँ भन्ने मेरो दाबी होइन, तर यो सेक्टरलाई अगाडि नबढाइकन नेपालको विकास हुँदैन। अहिलेको युग नै विज्ञान र प्रविधिको हो। जसले लगानी र प्रगति गर्छ त्यो टिक्छ, जसले गर्दैन त्यो टिक्दैन। विज्ञान र प्रविधिको क्षेत्रमा राज्यको यथेष्ट लगानी गर्नुपर्ने विषयमा ध्यानाकर्षण भएको बताउँदै प्रधानमन्त्रीले अहिले विद्यमान ऐन कानून तथा कार्यान्वयनमा देखिएका समस्या हल गर्दै अघि बढ्नुपर्नेमा जोड़ दिएको उनको सचिवालयले जनाएको छ। आविष्कार केन्द्रका प्रमुख महावीर पुन नेतृत्वको टोलीले नेपालको विकासका लागि विज्ञान र प्रविधिका क्षेत्रमा संस्थाले खेल्दै आएको भूमिकाबारे प्रधानमन्त्रीलाई जानकारी गराएको थियो। कृषि, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा नवीनतम आविष्कारका माध्यमबाट आत्मनिर्भर नेपालको निर्माण गर्न सकिने अनुभव राख्दै पुनले राज्यका तर्फबाट यो क्षेत्रलाई विशेष प्राथमिकतामा राख्नुपर्ने बताएका थिए। छलफलमा राष्ट्रिय योजना आयोगका अध्यक्ष मीन बहादुर श्रेष्ठ, नेकपा माओवादी केन्द्रका विज्ञान प्रविधि विभाग प्रमुख गणेश शाह, महासचिव देव गुरूङ लगायतको उपस्थिति रहेको थियो। राष्ट्रिय आविष्कार केन्द्रले पछिल्लो समय वीरगंज स्थित 30 वर्षदेखि बन्द रहेको कृषि औजार कारखानाबाट विभिन्न औजार बनाउन शुरू गरिसकेको छ। पछिल्लो चरणमा केन्द्रले त्यहाँबाट परीक्षणका रूपमा बेल्चा, कोदालो, कुटो, गैती, बन्चरो र हँसिया निर्माण गरिसकेको छ। ती औजारहरू मशिनको मर्मत गरेर परीक्षणको लागि बनेका हुन्। पुनले आवश्यक चाहिने औजार, पाटपूर्जाहरू र सामानहरू किन्दा अहिलेसम्म राष्ट्रिय आविष्कार केन्द्रको 25 लाख रूपियाँ जति खर्च भइसकेको भन्दै नेपाल सरकारले सहयोग गर्ने भनेको 1 पैसा पनि नपाएको गुनासो गरेका छन्।